नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजनको अन्तिम क्षणमा छ। तेस्रो शक्तिको खेलका कारण नेकपा चोइटिने लगभग निश्चित जस्तै भएको छ। पूर्व नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र बीच एकाएक सकसपूर्ण अवस्था आएपछि यो पार्टी चिरा पर्ने अन्तिम घडीमा छ। यसका लागि नेकपा सचिवालयको आकस्मिक बैठक बोलाएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा सचिवालयको आकस्मिक बैठक बोलाउनुभन्दा अगाडि विकसित भएका घटनाक्रमले अब यो पार्टी लामो समयसम्म एकताबद्ध रहन्छ भन्ने देखिन्न। दुई पार्टीको मिलनपछि नेपालमा ठुलो खुसी आएको थियो, तर त्यो खुसी लामो समय टिक्न लागेको छैन। मन्त्री परिषदले राजनीतिक दल सम्बन्धी कानूनमा संशोधन गर्न अध्यादेश ल्याउने निर्णय लगत्तै सोमबार सचिवालय बैठक बोलाएको छ। मन्त्री परिषदको बैठकको निर्णय बाहिरिएपछि नेताहरूको सचिवालय बैठक माग गरेपछि ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच छलफल भई सचिवालय बैठक बोलाएको बताएको छ। तर बैठक निकै सकसपूर्ण छ। सरकारले राजनीतिक दल सम्बन्धी विद्यमान कानूनमा संशोधन गर्न अध्यादेश ल्याएको छ। मन्त्री परिषदको सोमबारको बैठकले संसदीय दल वा केन्द्रीय समिति महाधिवेशनबाट निर्वाचित वा दल गठन गर्दाको 40% सदस्य भए दल विभाजन गर्न सक्ने गरी अध्यादेश ल्याउने निर्णय गरेपछि एकाएक पार्टी बीच विभाजन सुरु भयो। अध्यक्ष केपी शर्मा ओलीले नेतृत्वको सरकारले एकाएक यो निर्णय किन लियो सबै चकित भए। के अर्को अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग यो विषयमा छलफल थियो? कुन शक्तिले नेकपा कार्यकर्तालाई स्तब्ध बनाउने खेल भयो? यसलाई हामीले गहिरो गरी अध्ययन गरेका छौँ। विद्यमान राजनीतिक दल सम्बन्धी कानुन अनुसार राजनीतिक दल विभाजन हुनलाई संसदीय दल र केन्द्रीय कमिटी दुवैमा 40% संख्या पुर्याउनु पर्ने प्रावधान छ। तर यसलाई संशोधन गर्ने गरी अध्यादेश ल्याउने निर्णय गरियो। त्यो अध्यादेश केही घण्टामा नै राष्ट्रपति समक्ष पुर्याइएको छ। उक्त अध्यादेश राष्ट्रपतिले समेत स्वीकार गरिसकेको अवस्था छ। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले यो अहिलेको आवश्यकता भएको बताएका थिए। परराष्ट्र मन्त्री प्रदीप ग्यावली, ऊर्जा मन्त्री वर्षमान पुन र कृषि मन्त्री घनश्याम भुषालले यसको विरोध गरेका थिए। मन्त्री पुन र भुषालले अध्यादेशकै विरोध गरे भने मन्त्री ग्यावलीले समय उपयुक्त नभएको बताएका थिए। एक मन्त्रीले भने केही साथीहरूले अहिले नगर्ने भन्नुभयो, केहीले आचित्य के पनि भन्नुभएको थियो। तर प्रधानमन्त्रीले यो अहिले आवश्यकता हो, थप बहस नगरौँ भन्नुभयो। प्रधानमन्त्रीको प्रस्ताव मन्त्रीहरूकै लागि अप्रयासित थियो। कतिपयले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाकै विभाजनका लागि त होइन भन्ने आशंका गरेका छन्। तर बैठकमा प्रधानमन्त्री ओलीले हाम्रो पार्टीमा यस्तो समस्या छैन भनेको एक मन्त्रीले सुनाए। यति मात्र होइन, सरकारले प्रमुख विपक्षी दलको नेताको अनुपस्थितिमा संवैधानिक परिषदको बैठक बस्न र निर्णय गर्न सक्ने गरी अध्यादेश ल्याउने निर्णय गरेको छ। यो अध्यादेश पनि राष्ट्रपतिबाट स्वीकार भइसकेको छ। यो सरकारको रवैया भएको र तानाशाहीतर्फ अघि बढेको दावी गरियो। यी दुवै अध्यादेश प्रधानमन्त्री केपी शर्मा ओलीले प्रस्ताव राखेका थिए। स्रोतका अनुसार संवैधानिक परिषद सम्बन्धी अध्यादेशमा विपक्षी दलको नेताको अनुपस्थितिमै परिषदको बैठक बस्ने र निर्णय गर्न सक्ने अवस्था गरिनेछ। परिषदको अहिलेको अवस्था बैठक बस्नु पूर्व कम्तीमा 48 घण्टा अगाडि नै सदस्यहरूलाई एजेन्डा पठाउनु पर्ने, गणपूरक संख्या पुग्न प्रधानमन्त्री र अन्य 4 सदस्य उपस्थिति हुनुपर्ने र सर्वसम्मतिका साधारणमा निर्णय हुनुपर्ने व्यवस्था छ। सर्वसम्मत हुन नसके अर्को बैठकमा सहमति खोज्नुपर्ने र त्यसमा पनि सहमति नभए मात्र बहुमतका आधारमा निर्णय गर्न सक्ने अहिलेको कानुनी व्यवस्था छ। तर अब गणपूरक संख्याका लागि प्रधानमन्त्री र 3 सदस्य उपस्थित भए पुग्ने र विपक्षी दलको नेताको अनुपस्थितिमा बैठक बस्ने व्यवस्था गर्न लागेको स्रोतले बताएको छ। एक मन्त्रीले भने बैठकको अन्त्यमा प्रधानमन्त्रीले पछिल्लो 1.5 वर्षसम्म परिषदद्वारा निर्णय हुन नसकेको र संवैधानिक आयोगहरू रिक्त रहेकाले अध्यादेश ल्याउनु पर्ने बताए। त्यसपछि नेकपाभित्र एक किसिमको सन्तास उब्जियो। प्रधानमन्त्री निवास बालुवाटारमा मन्त्री परिषद बैठक सकिए लगत्तै सरकारमा रहेका पूर्व माओवादी खेमाका मन्त्रीहरूको बेग्लै बैठक बस्यो।
बैठक पछि अध्यक्ष प्रचण्डलाई भेट्न ऊर्जा मन्त्री वर्षमान पुण्य खुमलटार पुगे। पछिल्लो घटनाक्रम हेर्दा नेकपा भित्रको आन्तरिक खिचलो उत्कर्षमा पुगेको प्रष्ट देखिन्छ। यति घटनाक्रमले मात्र होइन, मन्त्री सँगको छलफल पछि काठमाडौँ नछाड्न पार्टी नेतालाई प्रचण्डको निर्देशन दिएका छन्। त्यसपछि थप सन्त्रास पैदा भएको छ। प्रचण्डले अहिले विकसित घटनाक्रमका विषयमा छलफल चलिरहेको भन्दै राजधानी नछाड्न आफू निकट नेताहरूलाई निर्देशन दिएको एक नेताले जानकारी दिए। यी अत्यादेश आएपछि नेपाली काङ्ग्रेसमा पनि खैला बैला उब्जिएको छ। सरकारले राजनीतिक दल सम्बन्धी ऐन संशोधन गर्न अत्यादेश ल्याउनु पर्ने बेमौसमी बाजा भएको प्रारम्भिक टिप्पणी गरेको छ। प्रवक्ता विश्वप्रकाश शर्माले संसारकै ध्यान कोरोना महामारीमाथि विजय हासिल गर्नु रहेको भन्दै यो बेलामा अरू विषयमा ध्यान ल्याउन नहुने उल्लेख गरेका छन्। उनले ट्विटरमा लेखेका छन्, बेमौसमी बाजा नबजाऊ, संसारकै अहिलेको प्रधान प्राथमिकता कोरोनामाथि विजय हासिल गर्ने हो। नेपाल देशका लागि पनि यति बेला अन्य सबै विषयमा गौड छन् र गौड रहनुपर्छ। हाम्रो सम्पूर्ण सोच र शक्तिशाली नेपाल र नेपालीको रक्षाका लागि एकतापूर्वक समर्पित रहनुपर्छ। सरकारको निर्णय लगत्तै नेपाल कम्युनिस्ट पार्टीको सांसद रामकुमारी झाँक्रीले सरकारले राजनीतिक दल सम्बन्धी ऐन अध्यादेश मार्फत संशोधन गरेकामा आपत्ति जनाएकी छन्। साँझ उनले फेसबुक मार्फत जसको पार्टी विभाजन हुने देखेर अत्यादेश ल्याएको भए पनि त्यो अपराध भएको टिप्पणी पनि उनले लेखेकी छिन्। कमरेड कानूनले पार्टी फुट्न र रोक्न दुवै सक्छ। जसको पार्टी विभाजन गर्ने दुष्प्रयोग देखेर अत्यादेश ल्याएको भए पनि त्यो अपराध हो, किनकि आज हामीलाई राजनीतिक एकता चाहिएको छ, विभाजन होइन। सोमबार बसेको मन्त्री परिषदको बैठकले राजनीतिक दल सम्बन्धी ऐनको परिच्छेद 6 रहेको दल विभाजन सम्बन्धी व्यवस्था संशोधन गर्न अत्यादेश राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। उक्त व्यवस्था अनुसार अब कुनै पनि दल विभाजन गर्न दलको केन्द्रीय समिति वा संसदीय दलमा 40% मत भए पुग्छ। यसअघि केन्द्रीय समिति र संसदीय दल दुवैतिर 40% मत पुर्याउनु पर्ने अवस्था थियो। सरकारले गरेको सिफारिस अनुसार सोमबार नै राष्ट्रपति विद्यादेवी भण्डारीले अत्यादेश जारी पनि गरेकी छिन्। यो सबै घटनाक्रमले के देखाउँछ भने फेरि यहाँ कुनै तेस्रो शक्तिले गोटी चालिसकेको छ। नेकपा भित्र केही दिन अघिदेखि नै दुवै अध्यक्ष बीच अनौठो खटपट ल्याइयो। यो महामारीमा सरकारले गरिरहेको काम कारबाही प्रति अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र अरू मन्त्रीहरूले काम नै गर्न नसकेको गुनासो गरे। यही बेला अध्यक्ष प्रचण्डले सर्वदलीय समितिको माग गरे, त्यसलाई ओलीले सिधै नकारे। त्यसपछि उनीहरू बीच मनमुटावको थप उचाइ चुलियो। स्रोतका अनुसार अध्यक्ष प्रचण्डले ओलीलाई सरकार चलाउन नसकेका कारण माग प्रशस्त गर्न दबाब दिएका छन्। माग प्रशस्त नगरे विकल्प खोज्ने प्रचण्डको घुर्की पछि ओलीले नै पार्टीबाटै बाहिर गएर विकल्प खोज्न माग बनाएको धेरैको विश्लेषण छ। तर यो खेल पनि माथिल्लो शक्तिको भएको अनुमान गरिएको छ। जे भए पनि अहिले पार्टी फुटेर होइन, जुटेर यो सङ्कट टार्नु छ। यसमा नै नेपाल र नेपालीको फलाइ छ। दर्शकबिन, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र नयाँ नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो जनबली अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।